हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वानुसुते देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां सुरतो पंगोर्मम मंदमतेर्गति मत्सरशुपदाम्बुजो राधा मदनमोहनो। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय दर्शकवृन्द, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका भगवान श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत् प्रणाम गर्दछु। इह चेद वेदि तथा सत्यमस्ति न चेद इह वेदिन महति विनष्टिः भनेर केन उपनिषदले भन्दछ। अर्थात् इह चेद वेदि तथा सत्यमस्ति, यो जुन चोला प्राप्त गरिएको छ नि, यसबाट नै सत्यलाई वेद गर्नुहोस् अर्थात् जान्नुहोस्। यदि जान्नु न भएन भने के हुन्छ त? न चेद इह वेदिन महति विनष्टिः, विनाश हुन्छ रे। अनि कस्तो विनाश हुन्छ त? यसको उत्तर फेरि कठोपनिषदले दिन्छ। इह चेद असकत बोधुधम प्राक् शरीरस्य विस्रसः, जसले यो दुर्लभ मानव शरीर प्राप्त गरेको छ नि, यो शरीरबाट तत्त्वबोध गर्न सक्दैन। ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते भनेर कठोपनिषदले भन्दछ। ततः त्यसले सर्गेषु लोकेषु, यहाँ बहुवचन आएको छ। सर्गेषु, एक सर्ग होइन, दुई सर्ग होइन, धेरै धेरै सर्गहरू। एक सर्ग भनेको ब्रह्माजीको एक ब्रह्म दिनलाई भनिन्छ। अनेकौं अनेकौं ब्रह्म दिनहरू पनि अनेकौं अनेकौं विभिन्न योनिहरूमा भट्किनु पर्दछ भनेर कठोर उपनिषदले भन्दछ। हेर्नुहोस्, हामीलाई यो मानव शरीर प्राप्त भएको छ। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुर भनेर राजा विदेहले श्रीमद् भागवतमा भन्नुहुन्छ। भागवत 11:2-29 यो अति अति संवेदनशील अनि क्षणभङ्गुर, कुनै पनि समयमा नष्ट हुन सक्ने शरीर हामीले प्राप्त गरेका छौँ भने यो शरीर कुनै पनि समयमा नष्ट हुन सक्ने क्षणभङ्गुर पनि रहेको छ। तसर्थ यही शरीरमा केही समयलाई प्राप्त भएको यो शरीरमै हामीलाई सत्यको बोध गर्नु छ। अनि त्यो सत्य भनेको के हो त? विष्णु पुराणले भन्छ, यन्न देवा न मुनयो न च अहं न शङ्करः जानन्ति परमेशस्य तद् विष्णुः परमं पदम्। विष्णु पुराण पहिलो अंशको 9 अध्यायको 53 श्लोक। अर्थात् त्यो परम तत्व जसलाई हामी यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदो क्रमोपनिषदैर् गायन्त्यं शामकाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः भनेर त्यस्तो परम देवलाई, जसलाई हामीले नमस्कार गर्दछौँ, जसलाई यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत गणहरूले पनि नमस्कार गर्दछन् रे। वेदैः साङ्गपदो क्रमोपनिषदैर् गायन्त्यं शामकाः, वेदले सामवेदको भाका मिलाएर जुन परम तत्त्वको उपासना गर्दछ रे। यस्यान्तः न विदुः सुरासुरगणा, जसलाई जान्न ठुल्ठुला सुरवीरहरूले पनि सक्दैनन् रे। देवाय तस्मै नमः, त्यस्तो परम देवलाई नमस्कार छ है भनेर यहाँहरूले यो मन्त्र त वाचन गर्नु भएकै नै छ नि। अनि त्यो परम तत्त्वलाई बोध गर्नु छ र त्यो परम तत्त्व कस्तो छ त भनेर वेदलाई सोध्यो भने वेदले भन्दछ, अपाणि पादो जवनो ग्रहीता पश्यति चक्षु स्वत्व कर्णः सवेत्ति वेद्यम न च तस्य अस्ति वेत्ता।
श्वेताश्वतर उपनिषद 3 अध्यायको 19औं मन्त्र। अपाणी पादो जवनो ग्रहिता रे, उसको ऊ कस्तो छ रे भने उसको पाउनै छैन रे तर कुद्दछ रे। जवनो ग्रहिता पश्यति चक्षुः श्रोत्र कर्णः, उसको आँखा छैन तर सबै देख्दछ रे। उसको कान छैन रे तर सबै सुन्दछ रे। स वेत्ति वेद्यम न तस्य अस्ति वेत्ताः, हेर्नुस् उसले सबै थाहा छ रे उसलाई, तर उसलाई कसैले पनि जान्न सक्दैन रे। त्यो परम तत्त्वलाई हामीले जान्न सक्दैनौँ भनेर वेदले यहाँ भनिदियो। पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायो रथापि मनसो मुनि पुङ्गवाना सोप्यस्ति यत् प्रपदसीम्ने विचिन्त्य तात्वय गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्म संहिताको 5औं अध्यायको 34औं मन्त्रमा ब्रह्माजीले भन्नुहुन्छ, त्यस्तो गोविन्द परम तत्त्व गोविन्दलाई म नमस्कार गर्दछु, जसलाई वायो रथापि मुनिषो मुनिपुङ्गवानाम, जसलाई वायु पनि नलिएर तपस्यारत साधुहरूले पनि, जसले बुढी औँलाको एउटा टुप्पो मात्रै दर्शन गर्ने सामर्थ्यता प्राप्त गर्दछन्, त्यति दुर्लभ छन् रे है भनेर ब्रह्माजीले भन्नुहुन्छ। ब्रह्माजीले यता भन्नुहुन्छ, सृजामि तन्युक्त अहम हरो हरति तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिशक्तिधृत। अर्थात सृजामि तन्युक्त अहम, उसको नियुक्तिले गर्दाखेरि म ब्रह्माको पदमा नियुक्त भएको छु है ब्रह्माजी भन्दै हुनुहुन्छ। हरो हरति तद्वशः, हर पनि शिवजी पनि उनको बसमा छन् रे। अनि विश्वम पुरुष रूपेण परिपाति त्रिशक्तिधृत, उनी तिनी त्रिशक्ति भएर यस विश्व ब्रह्माण्डलाई चलाउँदछन् रे। ब्रह्मा विष्णु महेश्वरको 3 स्वरूप लिएर उनले यस संसारको परिपालन गर्दछन् रे। यता प्रह्लादले भन्नुहुन्छ नि, ब्रह्मत्वै सृजयति विश्वम स्थिति पालयति पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। यो मन्त्र यो प्रह्लादले भन्नुभएको हो। हे ब्रह्मा भएर सृजना गर्ने, विष्णु भएर पालन गर्ने अनि रुद्र भएर संहार गर्ने, हे त्रिमूर्ति स्वरूप हे श्री कृष्ण, म तिमीलाई नमस्कार गर्दछु। त्यस्ता त्रिमूर्ति स्वरूप श्री कृष्ण, उसलाई कसैले जान्न सक्दैन भनेर यता ब्रह्माजीले भन्नुहुन्छ। अनि फेरि अलिकति अगाडि गए भने ब्रह्माजीले त्यही भागवतमा भन्नुहुन्छ, नायम नायुयम यत्र ताम गतिम विदुर्न वामदेवः किमुता परेशुराः। उसलाई जान्न न मैले न हम नायुयम, न कसैले, न वामदेवले न शिवजीले जान्न सक्दछन् रे भन्ने अन्यको त के कुरा। श्रीमद् भागवत महापुराणको 2 स्कन्धको श्लोकहरू हुने। भगवान श्रीकृष्णले भगवत गीतामा पनि भन्नुहुन्छ नि, नहम प्रकाश सहस्रार्वस्य योग माया समावृतः मूढोयम न विजानाति लोको माम अजम अव्ययम। मलाई कसैले देख्न सक्दैनन्, अझ मूढहरूले त मलाई झन् देख्नै सक्दैनन्, म उनीहरूको लागि प्राप्य छैन। वेद अहम समतितानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। गीता 7औं अध्यायको 25औं र 26औं श्लोक भन्नुहुन्छ, वेद अहम समतितानि वर्तमानानि च अर्जुन, मलाई सबै थाहा छ, भविष्य पनि थाहा छ, भूतकाल पनि थाहा छ, तर मलाई कसैले पनि जान्न सक्दैन। न चक्षुषा गृह्यते न पीवाचा न नै देवस तपस्या वा कर्मणा, न तपस्या गरेर न देवताहरूले जान्छन् त्यस परम तत्त्वलाई भनेर मुण्डको उपनिषदले भन्दछ। न तत्र चक्षुर गच्छति नो वाग गच्छति नो मनः न विद्मो न विचामि निमो यथैतद् अनुशिष्यात्। किन उपनिषदले भन्छ, न त्यहाँ न तत्र चक्षुर गच्छति, न आँखा पुग्दछ रे त्यहाँ, न वाग गच्छति नो मनः, न वचन त्यहाँ पुग्दछ, ऊ निर्वचनीय छ। यन मनसा न मनुते ए नर आहुर मनोमतम तदेव ब्रह्म त्वमुद्धि नैदम यदुदुम पासते। उसलाई मनले जान्न सकिँदैन रे, किनभने यो मनलाई बनाउने नै ऊ हो भने उसलाई मनले कसरी जान्न सक्दछ। यत् न चक्षुषा पश्यति एन चक्षुषी पश्यति, उसलाई आँखाबाट देख्न सकिँदैन, किनभने आँखाले जेलाई देख्दछ नि
त्यो त्यो देख्ने शक्ति नै उसबाट प्राप्त भएको हो। यत् क्षत्रेण न श्नोति एन श्रुतम इदम सुतम। उसलाई यो कानबाट बुझ्न सकिँदैन रे, किनभने यो कानले सुन्न सक्ने शक्ति कहाँबाट प्राप्त गयो? उसैबाट प्राप्त गर्यो। यत् प्राणेन न प्रणीति एन प्राणः प्रणयति तदेव ब्रह्म तद्विद्धि नैदम यदुदम पासते। उसलाई यो प्राण शक्तिबाट पनि बुझ्न सकिँदैन रे, किनभने यो प्राण नै उसबाट चलायमान छ। जसबाट उसको शक्ति प्राप्त छ, त्यो शक्तिले शक्तिमानलाई के बुझ्न सक्ला र? यसरी त्यस परम तत्त्वलाई प्राप्त गर्न अत्यन्तै दुष्कर छ, असम्भव नै छ भनेर शास्त्रले भन्दछ। तर हामीले संसारमा हेर्ने हो भने तुलसीदास, सूरदास, नानक, तुकाराम, कबीर, मीरा आदिले त त्यस परम तत्त्वलाई प्राप्त गरे त। कसरी प्राप्त गरे त उहाँहरूले? न वेद बिन मनुते तम बृहन्तम। सात्यायन उपनिषदले भन्छ वेदलाई सोध, सबैको ज्ञान वेदमा छ। वेदलाई सोद्धाखेरि वेदले के भन्छ त? अणोण अणियान महतो महिया नात्मा गुहाया नियुतस्य जन्तुः तमक्रतुः पश्यति पीत शोको धातुः प्रसादात् महिमानमीशन। त्यो परम तत्त्व जो अणुभन्दा पनि सूक्ष्म छ र महतो महिया विशालमा विशाल भन्दा पनि ठुलो छ। तमक्रतुः पश्यति पीत शोको, त्यसको क्रियाकलाप त्यसले देख्न सक्दछ रे। धातुः प्रसादात् महिमानमीशन, जसलाई उसले स्वयं कृपा गर्दछ भनेर श्वेता सूत्र उपनिषदको तेस्रो अध्यायको 20औं मन्त्रले भन्दछ। अर्थात् के बुझियो भन्दाखेरि उसले त्यस परम तत्त्वले जसलाई कृपा गर्दछ उसले मात्रै त्यस परम तत्त्वको बोध गर्न सक्दछ। तत् अनुग्रह हेतु केनैव मोक्षम सिद्धिम भौतुम मरति। आदि शङ्कराचार्यले पनि यही कुरा भन्नुहुन्छ। भगवान श्री कृष्णले गीतामा पनि भन्नुहुन्छ नि, ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि अन्तरौढानि मायया तमेव शरणं गच्छ सर्वभावन भारत तत्प्रसादात् शान्तिं स्थानं प्राप्स्यति शाश्वतम्। त्यो ईश्वर जुन सबैको हृदयमा विराजमान रहेको छ, जसले समस्त जीवात्माहरूलाई यन्त्र स्वरूप घुमाइरहेको छ, तमेव शरणं गच्छ, त्यसको शरणमा जाऊ है। तत्प्रसादात्, उसको कृपा भए भने शान्तिं स्थानं प्राप्स्यति, शान्ति प्राप्त गर्दछौ। गीता 18औं अध्यायको 61औं र 62औं मन्त्र। अर्थात् हामीलाई तब मात्र प्राप्त हुन्छ जब उसको प्रसाद, उसको कृपा हुन्छ। कश्चित् एतत् श्रुतं पार्थ त्वयि एकाग्रेण मनसा कश्चित् अज्ञान समूह प्रष्टस्ते धनञ्जय। गीता 18औं अध्यायको 71औं श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई प्रश्न गर्नुहुन्छ नि, मैले यत्रो गीताको ज्ञान दिए, तिमीले बुझ्यौ त अर्जुन? अर्जुनले उत्तर दिनुहुन्छ, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मया अच्युत। तिम्रो कृपा त्वत्प्रसादात् मया अच्युत। हे अच्युत, मेरो मोह माया नष्ट भयो। गीता 18औं अध्यायको 71औं 72औं मन्त्र। अर्थात् हामी के बुझ्दछौँ भने हामी त्यस परम तत्त्वलाई बोध गर्न सक्दछौँ जब उसको स्वयं उसको कृपा हामीलाई हुन्छ। अनि उसको कृपा कसलाई हुन्छ त? वेदलाई सोधौ, न वेद बिन मनुते तम बृहन्तम। वेदबाट मात्रै सबै कुराको ज्ञान लिन सक्दछौँ। वेदले भन्छ, यस्य देवी परा भक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता हि अर्था प्रकाशन्ते महात्मनः। श्वेता सूत्र उपनिषदको 6औं अध्यायको 23औं मन्त्र। अर्थात् जसले यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ, जसले भक्ति गर्दछ, जसले त्यस परम तत्त्वको भक्ति गर्दछ आफ्नो गुरुको सानिध्यमा रहेर, गुरुको आज्ञा पालन गर्दै, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। यसरी जसले भक्ति गर्दछ उसले त्यस परम तत्त्वलाई प्राप्त गर्दछ। तसर्थ यहाँ आयो भक्तिको कुरा। भक्ति गर्नु छ। ब्रह्माजीले पनि भन्नुहुन्छ नि, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च
वेदेषु दुर्लभमा दुर्लभ मात्र भक्तौ ब्रह्म संहिताको 5औं अध्यायको 33औं मन्त्र हो यो। यहाँ भन्नुहुन्छ त्यस अद्वैत त्यस अच्युतलाई प्राप्त गर्नको लागि भक्ति नै आवश्यकता पर्दछ। भक्ति मात्रैले त्यस परम तत्त्वको प्राप्ति हुन जान्छ। यही कुरा भगवान श्री कृष्णले श्रीमद् भागवतमा पनि भन्नुहुन्छ नि, न साधयति माम योग्यो न सांख्यम न धर्मः न स्वाध्यायस्तपस्त्यागो यथा भक्तिर्मम ऊर्जिता। 11:4-20 भक्त्या अहम एकया ग्राह्य। 11:4-21 न सांख्य न तपस्या न स्वाध्याय, म त्यसबाट नियन्त्रित हुन्न हे उद्धव। भक्त्या अहम एकया ग्राह्य, खाली भक्तिबाट मात्र म प्राप्त हुन सक्छु। श्रीमद् भागवत महापुराणको यो च्यालेन्ज छ। 11औं स्कन्धको 4औं अध्यायको 20औं 21औं आदि मन्त्रहरू अध्ययन गर्न सकिन्छ। भगवत गीतामा पनि भगवान श्रीकृष्णले भन्नुहुन्छ नि, तिमी योगी बन अर्जुन। तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिका कर्मीभ्यश्च अधिको योगी तस्मात् योगी भव अर्जुन। हे अर्जुन, तिमी योगी बन। कस्तो योगी रे? तपस्वीभ्यो अधिको योगी, तपस्वी भन्दा पनि माथिल्लो दर्जाको योगी बन। ज्ञानीभ्योऽपि मतोऽधिका, ज्ञान योगा भन्दा पनि माथिल्लो दर्जाको योगी बन। कर्मीभ्यश्च अधिको योगी, तिमी कर्म योगको सिद्धान्त अङ्गालिएकाहरू भन्दा पनि माथिल्लो योगी बन अर्जुन। योगी नाम अपि सर्वेशान मतगतेनान्तरात्मना। कस्तो योगी बन्नु पर्यो त? त्यस्तो योगी जसले मलाई अन्तरात्मामा राख्दछ। श्रद्धावान एव जति माम, जसले मलाई श्रद्धापूर्वक भज्दछ। समय युक्त तमो मतः, त्यस्तो किसिमको योगीलाई म सबैभन्दा उत्तम योगी हो भनेर घोषणा गर्दछु। हरे कृष्ण। तसर्थ सबै पुंसान परो धर्मो यतो भक्ति अधोच्छज। भागवतले भन्छ नि, सबै मनुष्यहरूको परम धर्म नै यतो भक्ति अधोच्छज, त्यस श्रीकृष्णको भक्ति गर्नु छ। त्यो भक्ति कस्तो हुनु पर्यो? अहैतुकी अप्रतिहत युयात्मा सुप्रसिद्धति। अनि त्यस्ता व्यक्तिहरूलाई प्रसिद्धति, त्यहाँबाट कृपा प्राप्त हुन्छ। कस्तो हुनु पर्यो? अहैतुकी, हेतु नभएको र अप्रतिहत, निरन्तर हुनु पर्यो। त्यो भक्ति प्राप्त गर्नको लागि नवदा भक्ति आवश्यक छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादस्योनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भक्त प्रहलादले भन्नुहुन्छ नि, जब उनका पिताले उनलाई के सिक्यौ त तिमीले भनेर भन्दाखेरि यही मन्त्र दोहोर्याउनुहुन्छ प्रहलादले। त्यस परम तत्त्वलाई प्राप्त गर्नुको लागि श्रवण गर्नु, कीर्तन गर्नु, दास्य भावमा, सख्य भावमा, वात्सल्य भावमा त्यस श्रीहरिको प्रेम प्राप्त गर्ने भक्तिमय भावमा सधैँ रहनु। यही भक्तिमय भावमा रहनको लागि त्यस्तै वातावरणको आवश्यकता पर्दछ। त्यसमा एक प्रमुख हुन जान्छ मन्दिर। हाम्रै देशमा, हाम्रै नेपालमा नरसिंहदेवले लीला गर्नुभएको रहेछ। धादिङ जिल्लाको सल्यानटारमा त्यहाँ नरसिंहदेवको मन्दिर भत्किएछ। त्यो मन्दिरको जीर्णोद्धार, संरक्षण, सम्वर्धन र पुनर्निर्माणको आवश्यकता रहेको छ हामी नेपालीहरूको काँधमा। यहाँहरू समस्त भक्तहरूलाई आह्वान गर्दै त्यो मन्दिर निर्माणार्थ हामीहरू सबै लागि परेका छौँ। तसर्थ पुनः मन्दिर निर्माणार्थ आर्थिक सहयोगको लागि म वल्लभ चैतन्य दास यस जगन्नाथ फाउन्डेसनको संयोजकको हैसियतले पनि र साथै भगवान श्रीकृष्णको दासको हैसियतले पनि, साथै एक नेपालीको हैसियतले पनि, साथै यहाँहरू सबैको एक
तुच्छ दासको हैसियतले याचना गर्दछु। मन्दिर बनाउने कार्यमा यहाँहरूको सहयोग आवश्यक रहेको छ। यति भन्दै म आफ्नो केही शब्द आज यही सक्याउँदछु। आज मेरी ममतामयी आमा गायिका ज्ञानु राणा यहाँ सवारी होइबसेको छ। एउटा म प्रसङ्ग सुनाउन चाहन्छु। मेरो मुवा पहिलादेखि नै गानामा शौकिन गायिका, नेपालमा उहाँले नाम पनि कमाउनु भयो। लोकगीत, आधुनिक गीत आदि विभिन्न गीतहरू पस्किनु भयो। तर आध्यात्मिकताले उहाँलाई जरो गाडेपछि एकपटक उहाँ खप्तड बाबा कहाँ पुग्नु भयो। अनि त्यो खप्तड बाबासँगको उहाँको प्रसङ्ग यहाँ म भन्न चाहन्छु। खप्तड बाबाले उहाँलाई प्रश्न गर्नुभयो, तिमीले के गर्छौ? स्वभावैले म गाना गाउँछु भन्दाखेरि खप्तड बाबाले त्यतिखेर मुवालाई निर्देशन दिनुभयो, यो गाना भनेको यो आफ्नो इन्द्रिय तृप्तिको लागि होइन, स्वयं भोले बाबा शङ्करबाट यो नाच, यो नृत्य र सङ्गीत यो उत्पत्ति भएको छ। के को लागि त? हरिको लागि। यो हाम्रो व्यक्तिगत मनोरञ्जनको लागि आजकल भलै प्रयोग भएको छ, तर यसको वास्तविक प्रयोग भगवान श्री हरि श्री कृष्णको लागि हो। अबदेखि तिमी सधैँ भजन गाउनु भनेर मेरो मुवालाई खप्तड बाबाले निर्देशन दिए पश्चात आजकल मेरो मुवा भजनमा नै व्यस्त हुनुहुन्छ। म यहाँ केही शब्द बोलिदिन र केही भजन प्रस्तुत गरिदिन मेरो मुवा गायिका ज्ञानु राणालाई आमन्त्रण गर्न चाहे। हरे कृष्ण। नमस्कार। सबै दीप टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शक वृन्दहरूमा म गायिका ज्ञानु राणाको तर्फबाट मेरो हृदयदेखिको सबै भक्तनु दर्शकहरूलाई अभिवादन गर्दछु। र यहाँ आज नेपालको एकमात्र नृसिंह मन्दिर निर्माणको लागि सहयोग गरौँ भन्ने जुन एउटा आह्वान भइरहेको छ, यसमा हामीहरू सबैले अब थोपा थोपा गरेर नै समुद्र हुन्छ, समुद्र भरिन्छ पानीले। त्यसकारण हामी सबैले एउटा थोपा थोपा दिएर हाम्रो यत्रो नृसिंहदेव मन्दिरको एउटा सबैले सहयोग गरौँ भन्ने म पनि एउटा यहाँहरूसँग एउटा आग्रह गर्न चाहन्छु। देशको हामी इन्डियामा, भारतमा जान्छौँ, कति एउटा धेरै दुःख गरेर जान्छौँ भगवानको दर्शन गर्न, तर हाम्रै देश नेपालमा यति ठुलो मन्दिरहरू छन्, यति ठुलो देवालयहरू छन्, हामीले वर्णन गर्नै सक्दैनौँ। हाम्रो देशको यस्ता मन्दिरहरूको हामीले जीर्णोद्धार गर्न हामी सबैको प्रमुख कर्तव्य हुन जान्छ। भगवान नृसिंहदेव धेरै ठुलो एउटा मन्दिर हो त्यो, र भगवान उहाँको त्यो मन्दिरलाई एउटा झलमल्ल बनाउने, एउटा सुन्दर एउटा मन्दिर बनाउने हामी सबै नेपालीहरूको कर्तव्य हो भन्ने म मान्दछु। र यहाँहरू सबैलाई मेरो धेरै धेरै आग्रह छ, केही नभए पनि हामीले थोपा थोपा गरेर त हो नि समुद्रभरि नि, त्यो हामी सबैले गरौँ, सहयोग गरौँ। मन्दिरको लागि हामीले एउटा यहाँहरूसँग एउटा ठुलो अपेक्षा लिएकी छु मैले पनि।
र आज म यहाँहरूको अगाडि भगवान् श्री कृष्ण भगवानको एक दुईटा भजनहरू सुनाउन आएकी छु। सुनिदिनु होला। कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारूढमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम् कृष्णं वन्दे जगद्गुरुम्। स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं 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 स्वागतम्। स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं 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 कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण।
मखमली फुलले सजाइरहन्छु सजाइरहन्छु तिमी हिँड्ने बाटोमा मखमली फुलले सजाइरहन्छु सजाइरहन्छु स्वागतम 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 कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं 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 स्वागतं
लाग्यो मेरो मन, लाग्यो मेरो मन, हरि भजनमा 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 लाग्यो मेरो मन। आज बंसीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, बंसीको धुन सुनेर, बंसीको धुन सुनेर,
सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन आज बन्सीको धुन सुनेर बंसी को धुन सुनेर